Masuk guys. मिठो मिठो त मिठो गाई खान्छौ तिमी हा हात धुनुपर्छ पर्दैन ला पिरो त धेरै पारे जस्तो लाग्यो मासु है गाइस अरे आमामा गर्मीले कालो न कालो मान्छे त निस्किँदैछ के मासु मलाई धेरै दियो है छातीमा छाला पचिना मिठो चल ए लौंगा ने लौंगा छ त मम्मी किन खाना लाइन त भर्खर त गम गम खाउला गम गम खाउला चिज खाने भिडियो त छ लगाऊ न लगाएर खाऊ न आस्ते गरेर छोरो चासो चिची खाने हो चिची छ मम्मी त्यो हाल्नु नि के थियो हाल्नु हुँदा कि त्यतिकै बनाउनु भएको यसो गर्नु त गर्नु ठिक छ गर्मी भयो हजुर गर्मी भयो गर्मीले आन्टी बस्नै सकिन्न हौ हामी त भित्र मम्मी खाऊ नाइ बोसो बाबालाई माम ल्याइदेऊ को भाइ माम खाने एउटा कुकर धेर नखानु होला या बर्बाद छ मिठो त मिठो छ मिठो गाइस मिठो खानु रोज दो खाँदैन भात ले दरी ले भाइ आयो ला दुधै दिलेको झोल खाने ल ओ लौंगा ले
झोल झोल खाने ए, त्यही भएर अघि तयार पार्नुपर्छ भात खाने भक्ला भन्छ त्यही तयार पार्दिन तयार पार्नुपर्छ आस्ते खानुपर्छ खानु भात फलमासु अन्त सुन्दैछु lungga mansan dia Sudah aku pengen tapi nggak dokumen. Kamu ada đâu? Bapak dia bilang Aku có bảo là sama Cici. tahu nih boso mati sa boso na hani rin Sakit pani guys. nó bao nhiêu falmasu? ini saus oh ambil ini Ini kol masuk. ulah ba Ini ulah dami kayo Ambil dah sebaik. Amaya, kol kabat. Sudah pancan? Hả? Sudah pandai sah? Lục. ठिक छ खायो खायो नि होइन मिठो थियो Aku tuh lewat hari. मिठो मासु मासु नखानु निकै दिन भोग्याएर नि त Saya nak खानु मन लाग्थ्यो मलाई न मेरो भाइ न Wan. खानु छ भने मेरो घरमा आउनुहोस्. यो होइन माछा किनेर खुवाउँछु. हाम्रो घरको नम्बर उयो 980010 हामी मझेरी मार्गो टोलमा बस्छौँ. धरान 5 देउराली. ए हो र मङ्गल चोकको बोर्डदेखि उता छिर्नुहोस्. के गरेको भन्नाले बोल्दै यता छिर्नुहोस् अनि त्यसको मुनि आउनुहोस्. मान्छे यसको कुरा. अनि एउटा व्हाइट कलरको गेट अनि वेलो कलरको कलरको गेट देखिन्छ अनि त्यसको तल आउनु अनि त्यहाँ फलामको गेट ठुलो छ त्यहाँ हामी छिमेकीको घर अनि तल आउनु अनि यहाँ ब्लू कलरको अनि रेड कलरको इँटावाला घर छ त्यो हाम्रो घर हो यो अनि यस्तो मिटर बक्स छ यो ट्याक्सले भनेको ठिक थिएन हाम्रो यहाँ उडेबाट यता जाने हो यो हाम्रो मामाली घर हो तल्लो जानुपर्छ यसले भनेको ठिक होइन चास्नाले भनेको होइन बाई बाई गाइस नमस्ते Thank you for watching. बाई बाई गाइस नमस्ते थ्याङ्क यू फर वाचिङ बाई बाई गाइस मन पर्यो भने